यो पाँच वर्षको 2074 देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको, नेपाल कम्युनिस्ट पार्टीले नै आज 79 सालको चुनाव गराउनु पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव, र यो पाँच वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो पाँच वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो र हामी जनताको बिचमा पनि पाँच वर्ष खेर फाल्नेले त्यो पाँच वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, पाँच वर्षको लागि माफी नमागिकन आज मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको नेता, सबै नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै घटकहरूले र मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको अध्यक्ष जसले जिम्मा लिनुभयो, पाँच वर्षको एकपटक जनताको बिचमा उभिएर मैले पाँच वर्षको लागि म्यान्डेट पाएको थिएँ मैले चलाउन सकिनँ यसको लागि मलाई क्षमा देऊ, मैले पाँच वर्षको लागि संसद चलाउनु पर्थ्यो चलाउन सकिनँ, मैले पाँच वर्ष अवसरको मैले प्रयोग गर्नुपर्थ्यो चलाउन सकिनँ मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ हो। 2074 पछि यो 2079 सालमा हामी नेपाल कम्युनिस्ट पार्टीले नै गराएको चुनावमा भाग लिन चाहन्थ्यौँ। पाँच वर्ष उहाँहरूले आफूले गरेको उपलब्धिको आधारमा निर्वाचन लड्ने र हामी एउटा नयाँ सङ्कल्पका साथ आउने तयारी नै गरिरहेका थियौँ। आज जुन अवस्था आएको छ अवस्थामा नेपाली कङ्ग्रेस जसरी हिजो शान्ति प्रक्रियाको नेतृत्व गर्नुपर्ने आयो, चुनावको नेतृत्व गर्ने कुरा आयो, यो बेलामा संसद चलाउने जिम्मा पाएकोले संसद चलाउन नसके पछाडि हामीले यो जिम्मा लिनु परेको पाँच वर्षको हाम्रो बारेको मूल्याङ्कन अब आम नागरिकले गर्ने हो, आम मतदाताले गर्ने हो। प्रतिपक्षको रूपमा हामीले ठिक गर्यो कि गरेनौँ? हामीले अहिले सरकार चलाउनु पर्ने बाध्यताको बिचमा सरकार चलाउनु पर्ने हो, हाम्रो हामीले सरकारको जिम्मा लिनु पर्थ्यो कि पर्दैन थियो? यो गठबन्धन जुन बनाएर हामी सरकार चलाइरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा आएको भए आज न नेपाली कङ्ग्रेसले सरकार चलाउँथ्यो, न अहिले तालमेल गर्थ्यो, न अहिले गठबन्धन बनाउँथ्यो। यो त नेपाल कम्युनिस्ट पार्टी जसले जनताबाट हामी पाँच वर्ष चलाउँछु भनेर आएको पार्टी तिन टुक्रा भइसकेपछिको अहिलेको परिस्थितिमा हामीले सम्हाल्ने जिम्मा लिएको छ। सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्दै जनताको जीवनस्तरमा बदलाव ल्याउनका निम्ति म तिम्रो यो अधिकार दिन्छु, म यो अधिकार दिन्छु, यसरी म तिमीलाई बलियो बनाउँछु भनेर जुन सङ्कल्प संविधानले गरेको छ, जुन वाचा संविधानले गरेको छ, हाम्रा निम्ति त्यो नै समुन्नत नेपाल हो। त्यही समुन्नत नेपाल निर्माण गर्ने हामीसँग सङ्कल्प पनि छ, हामीसँग योजना पनि छ। पाँच वर्ष यही गरिनु पर्थ्यो, पाँच वर्ष खेर गयो, हामी अबको पाँच वर्ष खेर फाल्न चाहन्छौँ। 2079 सालदेखि 84 सालसम्मको पाँच वर्ष यो सङ्कल्प हामी पुरा गर्न चाहन्छौँ, यो वाचा हामी पुरा गर्न चाहन्छौँ र यो सङ्कल्प र वाचा पुरा गरेर हामी गएको पाँच वर्षको क्षति जुन क्षति भएको छ त्यो क्षतिलाई पनि पुरा गर्न चाहन्छौँ भनेर हामीले आफ्नो सङ्कल्पलाई प्रस्तुत गरेका छौँ। खास गरिकन नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको पुस्ताले प्रजातान्त्रिक समाजवादमा आधारित रहेर समतामूलक समाजको निर्माण गर्ने भनेर जुन एउटा सपना देख्नुभयो त्यसकै विस्तारित स्वरूप हो, त्यसकै थप व्याख्या हो र त्यसमै टेकेर हामीले आफ्नो अगाडिको यात्रा तय गर्ने कोसिस गरेका छौँ भनेर हामीले भन्यौँ। त्यसैले हाम्रो समुद्र नेपाल भनेर हामीले एउटा परिकल्पना अगाडि सार्दै गर्दाखेरि समुद्र नेपालको केन्द्रमा एउटा नागरिक छ, त्यो नागरिकको परिवार छ, उसका सानसाना खुसीहरू छन्, उसको आफ्नो हामीले जसरी संविधानले एउटा नागरिकका सानसाना खुसीहरूको बारेमा चर्चा गरेको छ, कुनै बेला जननायक बिपी कोइरालाले के होस् मेरो जस्तै विद्यालय जान सकोस्, मेरो जस्तै औषधि उपचार होस्, मैले जस्तै मेरो परिवारले जस्तै सामान्य आफ्नो जीविकोपार्जन गर्न सकोस् भनेर पार्टीका संस्थापक नेताहरूले जुन एउटा सपना देख्नुभयो, जुन सङ्कल्प राख्नुभयो, आज पनि हामीलाई संविधानले डोराएको यही बाटो भयो। स्थानीय सरकार चलाउने नेतृत्व भनेको त्यो एकदमै सेवामुखी पनि हुनुपर्छ, सृजनशील हुनुपर्छ, साझेदारी गर्ने क्षमता भएको हुनुपर्छ, उच्च नैतिक क्षमता भएको हुनुपर्छ। स्रोत साधनको दुरुपयोगका सन्दर्भमा जुन गुनासोहरू रहे यी सबै कुराहरूको सन्दर्भमा एउटा नयाँ सङ्कल्पका साथ आएको हुनुपर्छ। यो पटक हामीले काङ्ग्रेस साथीहरूलाई भनेका छौँ, तपाईँहरू जो वडामा लड्दै हुनुहुन्छ, जो नगरमा लड्दै हुनुहुन्छ, गाउँमा लड्दै हुनुहुन्छ, चुनावमा तपाईँहरूले आफ्नो स्रोत साधन परिचालन गर्दै गर्दा याद गर्नुहोला, ध्यान दिनुहोला, अबको पाँच वर्ष गएको पाँच वर्ष जस्तो हुँदै कुनै पनि साथीले नेपाली कङ्ग्रेस निर्वाचित भएर आएको साथीले एउटा सिम्बोलिक रूपमा मेयर साहब नहुने कुरा भनेको जस्तै अबको पाँच वर्ष तपाईँले एउटा स्रोत साधन पनि तपाईँले अवचलन गर्न पाउनुहुन्न, एउटा ठाउँ पनि विधि मिचेर कानुन कुनै पनि ठाउँमा विधि मिचेर तपाईँले आफू मन लाग्दी पाराले स्रोत साधनको दुरुपयोग गर्न पाउनुहुन्न, यो सबै कुरामा तपाईँको कमिटमेन्ट रहनुपर्छ भन्ने ढङ्गबाट हामी हाम्रो उम्मेदवारहरूलाई पनि ओरिएन्ट गरिरहेका छौँ र यसका आधारमा हामीले 11 मूलभूत सिद्धान्तहरू बनायौँ र यो मूलभूत सिद्धान्तको आधारमा हामी यो हाम्रो जगमा मैले जुन कुरा भने असल शासन, पारदर्शिता, जवाफदेहिता, हाम्रो देशभरि काङ्ग्रेस निर्वाचित हुने स्थानीय सरकारको जगमा यो यसको आधारमा हामीले शिक्षा, स्वास्थ्य, सेवा प्रवाह, स्थानीय पूर्वाधार, जुन
अनुसूचित 8 र 9 ले दिएका जिम्मेवारीहरू छन्। यो जगमा रहेर त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र यसको आधारमा हाम्रो गाउँ र नगर समुन्नत बन्छ भन्ने हो।